हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको जिआइएसको भिडियो सिरिजमा। जिआइएस भनेको 8th सेमेस्टरको बिएससी सिएसआइटी फ्याकल्टीको 8th सेमेस्टरको भिडियो है। यसमा चाहिँ मैले तपाईहरुलाई जिआइएस रिलेटेड हरेक टपिकहरु कभर गर्दैछु। हामीले लास्ट भिडियोमा जीपीएस को बारेमा पढेको थियौं र आज चाहिँ हामी रिमोट सेन्सिङको बारेमा पढ्न जाँदैछौं है। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ है, टाइम वेस्ट नगरिकन। यो चाहिँ के हो त, रिमोट सेन्सिङको पिक्चर हो। रिमोट सेन्सिङ भनेको के हो? रिमोट भनेको टाढा बसेर, फारबाट है, र सेन्सिङ भनेको के हो त, द वे अफ गेटिङ डेटा है। डेटा पाउने के हो त, वे हो, वे अफ गेटिङ डेटा। त्यसलाई के भन्छ, सेन्सिङ भन्छ। भनेपछि अब रिमोट र सेन्सिङ भनेको के हो त, टाढा बसेर हैन, एक्चुअली कन्ट्याक्टमा नभइकन के, विदाउट एक्चुअली बीइङ इन कन्ट्याक्ट विथ इट, त्यो चीजहरुबाट चाहिँ के गर्ने त, सेन्सिङ गर्ने, डेटा कलेक्ट गर्ने, त्यो प्रोसेस नै के हो त, रिमोट सेन्सिङ हो। अब यो पिक्चरमा तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ के छ, एउटा सन छ है। यहाँ के छ, सन छ, सन छ। यहाँ बिल्डिङ छ, यहाँ के छ, रोड छ, बेयर सोइल छ, सोइल, ग्रास छ, वाटर छ, फरेस्ट छ, ट्रीहरु छ। अब यो सबैबाट के भएको छ त, सनले के गरिरहेको छ भन्दा सोलर रेडिएसन प्रोवाइड गरिरहेको छ है। सोलर रेडिएसन के हो त, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रोवाइड गरिरहेको हुन्छ सोलर सनले हैन। अब त्यो सनले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन सबैलाई प्रोवाइड गर्यो। यो ट्रीलाई प्रोवाइड गरेको छ, यो फरेस्टलाई, त्यसपछि वाटरलाई हैन, अनि यो ग्रासलाई, अनि सोइललाई, त्यसपछि यो रोडलाई, अनि बिल्डिङलाई, सबैलाई के गरेको छ त, यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, सोलर रेडिएसन प्रोवाइड गरिरहेको छ। अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हुन्छ है। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमतिर अहिले हामी नजाउँ, हामीले अहिले यति बुझ्नु पर्यो रिमोट सेन्सिङ भनेको के हो। रिमोट भनेको समथिङ व्हिच इज फार अवे, हामी भन्दा धेरै टाढा भएको के हो त, रिमोट हो। अनि सेन्सिङ भनेको के हो त, गेटिङ इन्फर्मेसन अर गेटिङ डेटा, र त्यही प्रोसेस नै के हो त, रिमोट सेन्सिङ हो। अब के हुँदो रहेछ त, सनले सबैलाई सोलर रेडिएसन प्रोवाइड गरेको रहेछ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। अब यो सोलर रेडिएसन अलिकति पाउँछ हैन, अलिकति पाउँछ, अनि अलिकति के गर्छ, अब यहाँ सेटेलाइटलाई, यहाँ एउटा सेटेलाइट छ, यो सेटेलाइटलाई रिफ्लेक्ट गर्छ, अलिकति लिन्छ, अलिकति रिफ्लेक्ट गर्छ है, सबैले गर्छ है। फरेस्टले गर्यो, वाटरले गर्यो, त्यसपछि ग्रासले गर्यो, अनि सोइलले गर्यो, अब रोडले पनि गर्यो, अलिकति लिन्छ, अलिकति रिफ्लेक्ट गर्छ। अब यो बिल्डिङले पनि गर्यो। यसरी चाहिँ सोलर रेडिएसन रिफ्लेक्टेड हुन्छ। सनले सोलर रेडिएसन प्रोवाइड गर्छ, प्रोवाइड गरिसकेपछि त्यो रेडिएसन अलिकति लिन्छ, अलिकति रिफ्लेक्ट गर्छ। रिफ्लेक्ट गरेको कसले रिसिभ गर्छ, सेटेलाइटले। र अब सेटेलाइटले रिसिभ गरिसकेपछि त्यो कहाँ लएर दिन्छ सेटेलाइटले भन्दा, एउटा हुन्छ यहाँ के हुन्छ, यस्तै सेटेलाइटको चाहिँ एउटा के हुन्छ, रिसिभर हुन्छ। यसलाई चाहिँ लगेर यसले दिन्छ है। यसले जति रिसिभ गरेको रिफ्लेक्टेड सोलर रेडिएसन छ, यो सबै लगेर कसलाई दिन्छ त, यो रिसिभरलाई दिन्छ हो। यति नै कुरा हो। यसरी नै के हुने हो त, रिमोट सेन्सिङ हुने हो है। यो चाहिँ एकदमै बेसिक कुराहरू भयो। अब हामी यसको डिफिनेसनतिर जान्छौँ है त। हामीलाई एक्जाममा त डिफिनेसन लेख्ने हो, यति बुझेर मात्र त हुँदैन। रिमोट सेन्सिङ is a
टेक्नोलोजी यो एउटा टेक्नोलोजी हो अफ एक्वायरिङ इन्फर्मेसन लिने काम गर्छ भन्न खोजेको है अफ एक्वायरिङ इन्फर्मेसन अबाउट अर्थ सर्फेस without actually being in contact with it ए यसको कन्ट्याक्टमा नआइकन अब यो पिक्चरमा हामी हेर्न सक्छौं सनले के गरिरहेको छ यसरी रेडिएसन दिइरहेको छ अनि त्यो रेडिएसन फेरि सैटेलाइटले पाइरहेको छ अनि त्यो सैटेलाइटले पाएको रेडिएसन लगेर फेरि अर्को रिसिभरलाई दिइरहेको छ हो यो के गरिरहेको छ त विदाउट बीइङ इन कन्ट्याक्टमा नआइकन टाढा टाढाबाट रिमोटली चाहिँ यसले के गरिरहेको छ इन्फर्मेसन लिने काम गरेको छ है त अब यो काम कसरी हुन्छ दिस इज डन बाइ सेन्सिङ एन्ड रेकर्डिङ अब यसले रेकर्डिङ गर्ने पनि हो त्यो रिफ्लेक्टेड रेडिएसनलाई रेकर्डिङ रिफ्लेक्सन और इमिटेड इनर्जी जुन चाहिँ रिफ्लेक्टेड भएको इनर्जी छ त्यसलाई चाहिँ के गर्छ अब यसले रेकर्ड गर्छ अथवा सेन्सिङ गर्छ अनि त्यसलाई लास्टमा के गर्छ प्रोसेसिङ एनालाइजिङ र एप्लाइङ गर्छ त्यो इन्फर्मेसनलाई अब मैले यहाँ भने यसले के गर्यो त यसले रिसिभ गर्यो यसले रेकर्ड गर्यो अब यो रेकर्ड गरेको कहाँ जान्छ प्रोसेसिङ हुन जान्छ अनि प्रोसेसिङ भइसकेपछि एनालाइजिङ हुन्छ र एनालाइजिङ भइसकेपछि अब लास्टमा के हुन्छ अप्लाइङ हुन्छ त्यो इन्फर्मेसन जहाँ हामीलाई चाहिएको छ नि इन्फर्मेसन हो त्यहाँ गएर चाहिँ अब अप्लाई हुने काम हुन्छ है के हुँदो रहेछ बुझ्नु भयो नि है म सुरुदेखि एकचोटि फेरि भन्छु सनले के गर्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रोभाइड गर्छ हरेक चीजलाई यहाँ के छ बिल्डिङ छ रोड छ सोइल छ ग्रास छ वाटर छ फरेस्ट छ यो सबैलाई के गर्दो रहेछ सोलर रेडिएसन प्रोभाइड गर्दो रहेछ र सबैले सोलर रेडिएसन अब्जर्भ पनि गर्छ लिन्छ पनि र त्यति नै के गर्छ रिफ्लेक्ट पनि गर्छ त्यो रिफ्लेक्ट गरेको कसले लिन्छ सैटेलाइटले लिन्छ सबैबाट लिन्छ सबैकोबाट लिन्छ लिइसकेपछि के गर्छ अब त्यसलाई एउटा रिसिभर अर्को कहाँ पठाउँछ रिसिभरमा पठाउँछ र त्यसले पठाइसकेपछि त्यो रेकर्ड गरेको हुन्छ सबै सोलर रेडिएसनलाई रिफ्लेक्टेड भएर आएको र अब त्यसलाई लगेर चाहिँ कहाँ के गर्नुपर्छ प्रोसेसिङ गर्ने एनालाइजिङ गर्ने र लास्टमा त्यो इन्फर्मेसन त्यो डेटालाई चाहिँ अप्लाई गर्ने यसरी नै के हुन्छ त रिमोट सेन्सिङ हुन्छ है ल अब यो के हो त रिमोट सेन्सिङ भनेको इट इज अ आर्ट अफ साइन्स It is the art of science of making measurements of Earth using sensors on satellite. Satellite मा सेन्सर राखेर चाहिँ यसले के गर्छ मेजरमेन्ट गर्छ. These sensors collect data in the form of images and provides capabilities for manipulating, analyzing भनेको processing, analyzing and visualizing those images है त ल अब यसलाई हामी के पनि भन्न सक्छौं इट इज अ मेथड अफ यो चाहिँ एउटा मेथड हो जसले चाहिँ के गर्छ फिचर्सहरु अब्जर्भ गर्छ अफ अब्जर्भिङ फिचर्स फ्रम अ डिस्टेन्स टाढा बसेर चाहिँ अब्जर्भ गर्छ फ्रम अ डिस्टेन्स सच एज फोटोग्राफी अब फोटोग्राफीमा के हुन्छ
तपाईहरु फोटोग्राफी गर्नुहुन्छ, टाढा बसेर गर्नुहुन्छ कुनै चीजलाई, ल नजिकै गएर पनि गर्नुहुन्छ, तर विदाउट टचिङ है, विदाउट बीइङ एक्चुअली कन्ट्याक्ट इन इट। त्यसको कन्ट्याक्टमा नआइकन हामीले के गर्छौं, त्यसको फिचर कस्तो छ, रातो छ कि पहेँलो छ कि नीलो छ कि घुमेको छ कि सर्कल छ कि राउन्डेड छ कि रेक्टेंगल छ कि कस्तो छ, त्यसलाई चाहिँ हामी के गर्छौं, अब्जर्भ गर्छौं त्यसको हरेक फिचरहरुलाई। सच एज फोटोग्राफी, फोटोग्राफी जस्तै है। यो चाहिँ के हो त, रिमोट सेन्सिङ हो है। ल अब यो रिमोट सेन्सिङको इमेजेसहरु के हुन्छ, युजुअली चाहिँ डिजिटल इमेजेसहरु हुन्छ। रिमोट सेन्सिङ images are normally in the form of digital images है। अब यो रिमोट सेन्सिङको तपाईहरुले एक्जाममा आयो भने चाहिँ त्यो पिक्चर पनि बनाइदिनु है। सन बनाउने, त्यसरी नै रिफ्लेक्ट भएको बनाउने हो, त्यो चाहिँ पिक्चर बनाउनै पर्ने हुन्छ। ल अब यो चाहिँ हामीले के पढ्यौ, रिमोट सेन्सिङको बेसिक कुरा। अब म तपाईहरुलाई इम्पोर्टेन्स पढाउँछु है। रिमोट सेन्सिङको इम्पोर्टेन्स के छ, यो एक्जाममा सोधिरहेको क्वेशन हो। इम्पोर्टेन्स अफ रिमोट सेन्सिङ के छ त इम्पोर्टेन्स भन्दा, ल यसको फर्स्ट इम्पोर्टेन्स के छ, इट प्रोवाइड्स लार्ज अमाउन्ट अफ डेटा। यसले चाहिँ एकदमै लार्ज अमाउन्ट अफ डेटा प्रोवाइड गर्छ है। वी क्यान गेट लार्ज अमाउन्ट अफ डेटा। त्यसपछि अर्को भनेको के हुन्छ, डेटा कलेक्सनमा इजी हुन्छ। इट अलाउज फर इजी कलेक्सन अफ डेटा है। इट अलाउज फर इजी कलेक्सन अफ डेटा। अनि अर्को छ थर्ड नम्बरमा, अ सिंगल इमेज क्याप्चर थ्रु रिमोट सेन्सिङ। हामीले रिमोट सेन्सिङबाट क्याप्चर गरेको इमेजलाई थ्रु रिमोट सेन्सिङ क्यान बी एनालाइज्ड एन्ड इन्टरप्रेटेड भनेको हामीले चाहिँ त्यसलाई चाहिँ भेरियस वेजबाट चाहिँ एनालाइज गर्न सकिन्छ है। त्यो त एउटा के हुन्छ, डिजिटल फर्ममा हुन्छ इमेज त। अ सिंगल इमेज क्याप्चर थ्रु रिमोट सेन्सिङ क्यान बी एनालाइज्ड एन्ड interpreted for use in various applications है, various applications। अब 4 नम्बरमा छ remotely sensed data। remotely sensed data can be easily processed and analyzed fast using computer। हामीले कम्प्युटरको युजबाट चाहिँ के गर्न सकिन्छ, यसलाई फास्ट गर्न सकिन्छ है, फास्ट युजिङ कम्प्युटर। अब 5 नम्बरमा छ रिमोट सेन्सिङ डेटा आर analyzed in laboratory स्पेलिङ मिस्टेक हुन सक्छ laboratory को है, माइन्ड नगर्नु होला। that minimizes the work that needs to be done in the field। अब हामीले त्यसलाई फिल्डमा गएर गर्नु परेन, ठाउँमा गएर गर्नु परेन है। त्यसलाई चाहिँ हामीले ल्याबमा त्यो डेटा लगेर मजाले एनालाइसिस गर्न सकिने भयो है। त्यो चाहिँ एकदमै राम्रो के हो त, यसको बेनिफिट हो। that minimizes the work that needs to be done in the field। ल हामीले 5 वटा त यसको
फाइदाहरू इम्पोर्टेन्सहरू हामीले हेर्यौं। अब अर्को छ, यो चाहिँ एकदमै चिप हुन्छ। रिमोट सेन्सिङ एकदमै चिप छ। रिमोट सेन्सिङ इज रिलेटिभली चिप, सस्तो पर्न जान्छ। अब नेक्स्ट छ डिजिटल इमेजिनरी obtained through remote sensing, obtained through remote sensing greatly enhances a GIS directly or indirectly. जसले चाहिँ GIS लाई के गर्न सक्छ त, GIS को इम्पोर्टेन्स बढाउन सक्छ हो, यही कुरा भनेको। अब अर्को के गर्छ यसले, अलाउ कलेक्सन अफ मच मोर डेटा इन अ भेरी सर्ट पिरियड अफ टाइम। छोटो टाइममा पनि धेरै के हुन सक्छ, कलेक्सन गर्न सकिन्छ डेटाको। ल यी कुराहरू भयो इम्पोर्टेन्स अफ रिमोट सेन्सिङ है। रिमोट सेन्सिङको इम्पोर्टेन्स भयो। ल मैले तपाईहरुलाई रिमोट सेन्सिङ भनेको के हो पढाएँ, त्यसको मैले डायग्रामबाट तपाईहरुलाई बुझाएँ र इम्पोर्टेन्स के हो त, रिमोट सेन्सिङ किन युज गर्नुपर्ने हुन्छ, त्यसको इम्पोर्टेन्स के छ भनेर पनि मैले पढाएँ है। ल अब यसरी नै हामीले युनिट 1 बल्ल सक्यौं। अब रिमोट सेन्सिङको कुरा पछाडि पनि आउँछ, त्यो हामीले अहिले अब पढ्नु परेन, अहिले पढिसकेपछि। अनि जीपीएस को कुरा पनि हामीले पछाडि पढ्नु परेन हामीले, किनकि हामीले डिटेलली पढिसक्यौं। र अब म चाहिँ तपाईहरुलाई नेक्स्ट भिडियोमा हामी युनिट 2 म्याप को कुराहरू पढ्छौं। म्याप एलिमेन्टहरू, ती कुराहरू हामी युनिट 2 मा पढ्छौं। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।